Well, hello everyone, and welcome to our channel 361 Physics. And here we are presenting our second video related with rotational dynamics. So, without wasting our time, let us begin with some MCQ. And here is our first question. So, first of all, let us read it. If a gymnast sitting on a rotating stool with his arms outstretched, suddenly lowers his hands. The angular velocity decreases, his moment of inertia decreases, the angular velocity stays constant, the angular momentum increases. So these are options. So before solving it, first of all, let us understand the question. Uh, suppose, okay, let me draw here. This is our gymnast and he just stretching his hand, and after that he just pull down his hand. Okay, so this is the second condition. Now in first condition and in second condition there is quite difference. Okay, so in first condition we can say that the uh, if the body we suppose as the axis of rotation for this person, then here the radius or distance of mass from the axis of rotation is more as compared to the second case. Okay, and as we know that there is no external force acting on these two conditions, so we have to use here uh, conservation of angular momentum. So conservation of angular momentum state that in the absence of external torque, the momentum remains constant, which means that if I omega is the product of moment of inertia and angular velocity, and its value must be constant. Okay, so अब हामी यसलाई यसरी बुझौं कि एंगुलर मोमेन्टम भनेको त हैन मोमेन्ट अफ इनर्शिया र एंगुलर भेलोसिटी को प्रोडक्ट हो। त्यसमध्ये पनि I को एक्सप्रेसन जेनरली mr स्क्वायर हुन्छ र मास अब्जेक्ट यहाँ चेन्ज भएको छैन, यो बडी चेन्ज भएको छैन, एज इट इज छ। त्यसले मास सेम भए पनि रेडियस और मास को डिस्ट्रिब्युसन को डिस्टेन्स के भएको छ भने बढेको छ फर्स्ट केसमा। त्यसो भए हामीले के बुझ्छौं भन्दाखेरि त्यसैले हामी के बुझ्छौं भने यहाँनिर फर्स्ट केसमा यो भ्यालु अफ आर ग्रेटर छ, त्यसैले आई मोमेन्ट अफ इनर्शिया बढी हुन्छ। मोमेन्ट अफ इनर्शिया बढी भइसकेपछि हामीले बुझ्नुपर्छ यहाँ सोधेको क्वेशनले भन्एको छ कुन चाहिँ करेक्ट एन्सर हुन्छ अरे, कुन चाहिँ करेक्ट एन्सर हुन्छ। त्यसो भए हेर्दै जाउँ। अब हामीले यति चाहिँ कन्फर्म गरिसक्यो कि मोमेन्ट अफ इनर्शिया बढी हुन्छ। मोमेन्ट अफ इनर्शिया बढ्न साथ एंगुलर भेलोसिटी के हुन्छ, घट्छ। किन भन्दाखेरि यहाँनिर हामीले बुझ्नु के पर्छ भन्दाखेरि यो दुईटाको प्रोडक्ट त के हुनुपर्छ, कन्स्टेन्ट। त प्रोडक्ट कन्स्टेन्ट हुनको लागि यो इफ आई इन्क्रिज भएको छ भने ओमेगा घटेको हुनुपर्छ। अब हेरौँ अप्सन्सहरु फेरि एकचोटि। द एंगुलर भेलोसिटी डिक्रिजेज। Okay, so angular velocity decreases. So first option angular velocity decreases. Second option the his moment of inertia decreases, angular velocity stay constant. So हेर्ने हो भने यो लास्ट को अप्सन angular momentum increases यो पोसिबल नै छैन, किनभने कन्जर्भेसन अफ angular momentum लाग्छ। यो घट्ने बढ्ने कुरै भएन। angular velocity stays constant भन्दाखेरि यहाँ हेर्ने हो भने angular velocity घटेको जस्तो देखिन्छ। त्यसो भए त हाम्रो फर्स्ट अप्सन करेक्ट अप्सन देखिन्छ है, अरु अप्सन्स त्यति फिजिबल छैन यसमा। ओके, सो दिस इज आवर सेकेन्ड क्वेशन।
And in this question, we can easily see that it is related with a disc. So let us read it. A disc is rotating with angular velocity omega. If a child sits on it, okay, what is conserved? अब यो त सिम्पल कुरा हो है, जस्तो एउटा डिस्क रोटेट भइरहेछ, यसमा एक्सटर्नल टर्क लागेको होइन, लागेको छैन भने यहाँनिर चाइल्ड बसिसकेपछि अफकोर्स यहाँ के हुन्छ, मास बढ्यो हैन। मास बढ्न साथ अब हामी मोमेन्ट अफ इनर्सीको कुरा गरेको भए हामी भन्न सक्छौँ मोमेन्ट अफ इनर्सी स्लाइटली बढ्यो भन्ने कुराहरू गर्न सक्छौँ। तर त्यो कुरा यहाँ अप्सनमा छ जस्तो लाग्दैन मलाई। लिनियर मोमेन्टम which is conserved भन्ने चाहिन्छ। त्यसो भए एक्सटर्नल फोर्सको एब्सेन्स छ र एक्सटर्नल टर्क 0 छ। एक्सटर्नल टर्क 0 हुनासाथ एंगुलर मोमेन्टम कन्स्टेन्ट हुन्छ। सिम्पल लजिकबाट हामी यसलाई सल्भ गर्छौँ। एंगुलर मोमेन्टम इज कन्जर्भ, ठीक छ। सो यो एंगुलर मोमेन्टम कन्जर्भ जुन बी अप्सन हो त्यो अप्सन हाम्रो यसको लागि करेक्ट अप्सन हुन्छ। ओके, सो वी आर इन क्वेशन नम्बर 3। When a mass is rotating in a plane about a fixed point, its angular momentum is directed along. यो अलिकति इन्ट्रेस्टिङ क्वेसन नै छ। किन भन्दाखेरि हामीले एंगुलर मोमेन्टम त पढ्छौँ, तर एंगुलर मोमेन्टमको डाइरेक्सन कता हो भन्ने कुरा जेनरली थाहा हुँदैन होला। सो हामीलाई एउटा कुरा के थाहा छ भने एंगुलर मोमेन्टम भनेको क्रस प्रोडक्ट हो, ठीक छ। यो क्रस प्रोडक्टले नै हामीलाई हिन्ट दिन्छ। जस्तो हामीले ए क्रस बी इक्वल टु सी लेख्दाखेरि के बुझ्छौँ भन्दाखेरि एउटा भेक्टर ए भेक्टर हो, अर्को भेक्टर यो बी भेक्टर हो भने यो दुईटाको क्रस प्रोडक्ट जहिले पनि दुईटैसँग म्युचुअली परपेन्डिकुलर डाइरेक्सनमा क्रस प्रोडक्टको रिजल्ट आउँछ। भनेको यो ए क्रस बी हो, जुन चाहिँ सरी दिस इज बी, ओके। ए क्रस बी को डाइरेक्सन हो जसलाई हामी जेनरली सी भन्छौँ, ठीक छ। सो योसँग पनि अनि बी सँग पनि म्युचुअली परपेन्डिकुलर छ। त्यसै गरी यही यसलाई नै हामीले युटिलाइज गरेर के भन्न सक्छौँ भन्दाखेरि यदि मोमेन्ट लिनियर मोमेन्टम सपोज को डाइरेक्सन यता छ र यो पोजिसन भेक्टर भयो, ठीक छ। अनि यसको क्रस प्रोडक्ट को डाइरेक्सन जहिले पनि के हुन्छ, परपेन्डिकुलर। त्यसलाई हामीले सपोज गरौँ कि यसरी सर्कुलर मोसन यसरी फर्मेसन गर्ने हो भने हैन, सर्कुलर मोसनबाट देखाउने हो भने हामीले के पाउँछौँ, यो त एक्सिस जस्तो बिहेभ गर्यो, एक्सिस अफ रोटेसन जस्तो। त्यसैले हामीले के भन्छौँ भने द डाइरेक्सन अफ एंगुलर मोमेन्टम इज along द एक्सिस अफ रोटेसन। त्यसैले हाम्रो अप्सन एक्सिस अफ रोटेसन भनेको अप्सन डी मा छ। त्यसैले अप्सन डी करेक्ट अप्सन हुन्छ, ठीक छ। Okay, now we are in question number 4. A flywheel is a uniform disc of mass 72 kg and radius 50 centimeter. When it is rotating at the rate of 70 revolution per minute, its kinetic energy. अब यो क्याल्कुलेसन वाला क्वेसन हो। त्यसैले अब यो क्याल्कुलेसन वाला क्वेसनमा चाहिँ के गर्ने भन्दाखेरि सकेसम्म सबै फर्मुलालाई एट ए टाइम युज गरिदिइहाल्ने, टाइम कन्जम्सनको लागि हैन। टाइम कन्जम्सन सकेसम्म कम होस् त्यसको लागि। अब हामीले निकाल्नु पर्ने के छ भन्दाखेरि काइनेटिक एनर्जी। सो यहाँ चाहिँ म अलिकति डिटेलमा गर्छु, तर त्यसलाई जस्तो हामीलाई आई ओमेगा स्क्वायर थाहा छ, यसलाई 1/2। अब डिस्कको लागि एंगुलर मोमेन्टम जेनरली हुन्छ mr स्क्वायर बाइ 2 हुन्छ, ओके। एन्ड देन यहाँ ओमेगा स्क्वायरलाई हामीले ओमेगा स्क्वायरलाई लेख्नु पर्ने हुन्छ फ्रिक्वेन्सीको टर्ममा, जुन हाम्रो हुन्छ 2πf स्क्वायर। किन फ्रिक्वेन्सीको टर्ममा? बिकज यो भ्यालु जुन छ यो फ्रिक्वेन्सी हो। अब यो सबैलाई सल्भ गर्ने है, यो सबैलाई जस्तो 1/4 सरी अलिक क्लियर लेखौँ, ओके। यो 1/4 हुन्छ m मास केजीमै छ, नो प्रब्लम। आर भनेको 50 सेन्टिमिटर हो, 50 लाई यसरी है 50 लाई 100 ले डिभाइड गर्ने हो भने यो हुन्छ 1/2। त्यसो भए यहाँनिर 1/2 को फेरि अर्को स्क्वायर जेनेरेट हुने हो। एन्ड देन आफ्टर यहाँनिर 2π को स्क्वायर भनेको 4π स्क्वायर हुन्छ है। अनि फ्रिक्वेन्सीलाई हामीले रिभोल्युसन पर मिनेट छ भने रिभोल्युसन पर सेकेन्ड बनाउनको लागि इन्टु 60 गरिदिन्छौँ। एन्ड यति भयो।
अब यसलाई सल्भ गरेर आउने जुन रिजल्ट छ त्यो रिजल्ट भनेको हाम्रो यसको लागि प्रोपर एन्सर हुन्छ ठीक छ सो यो एकचोटी ट्राई गरी हेर्ने र कमेन्ट बक्समा हामीलाई एन्सर भन्ने ओके हामी करेक्ट छ कि छैन त्यो भन्छौँ ओके so in 5 number we can see it is related with angular momentum so let us read it first total angular momentum of a rotating body remains constant if the net torque acting on the body यो त direct question छ net torque acting on body is zero भनेको मतलब हामीलाई थाहा छ torque equal to rate of change of angular momentum हैन अनि यो torque नै zero भएपछि L के हुन्छ constant हुन्छ त्यसैले गर्दाखेरि हामीले बुझ्नु के पर्छ भने torque acting on a body zero छ भने अनि मात्र के हुन्छ angular momentum conserve हुन्छ सो हाम्रो अप्सन बी करेक्ट अप्सन हुन्छ ठीक छ अब यो अलिकति ग्राफिकल क्वेशन हो सो पहिला हेरौँ an external device supplies constant power see power चाहिँ constant छ to a rotating system if omega is the angular speed and torque tau is torque on body then the graph of tau that means torque and angular velocity must be यो कुन ग्राफले यसको ओमेगा र टको भेरिएसन करेक्टली रिप्रेजेन्टेसन गर्छ भन्ने क्वेशन हो हामीले एउटा फर्मुला पढ्छौं पावर इक्वल टु है लिनियर मोसनमा फोर्स इन्टु भेलोसिटी इन द सेम वे हामी पावर फर एंगुलर मोमेन्टम ट इन्टु ओमेगा लेख्न पाउँछौं डिराइभ गर्न पनि सकिन्छ सो अहिले हामीले एमसीक्यू फोकस गर्दैछौं त्यसले यो यसको एनालोजीसँग लेख्न सक्छौं है सो अब यसबाट हामीले एउटा कुरा के बुझ्नुपर्छ भने पावर कन्स्ट्यान्ट छ अरे यो कन्स्ट्यान्ट छ ठीक छ सो पावर कन्स्ट्यान्ट छ भन्नुको मिनिङ के हो भन्दाखेरि हामीले यसलाई यसरी लेख्न सक्छौं ट ओमेगा इज कन्स्ट्यान्ट ठीक छ और यो कस्तो देखियो भने ट ओमेगा इज कन्स्ट्यान्ट जस्तो पीभी इक्वल टु कन्स्ट्यान्ट जस्तो एउटा इक्वेसन जस्तो देखियो ठीक छ यस्तो खालको इक्वेसन भएको ग्राफको रिप्रेजेन्टेसन कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ यो समहाउ यो हाइपरबोलिक नेचरको देखिन्छ त्यसैले यो ट र ओमेगाको भेरिएसन पनि कस्तो देखिने भयो यस्तै खालको हाइपरबोलिक भेरिएसन देखिन्छ त्यसैले करेक्ट ग्राफिकल रिप्रेजेन्टेसन फर ट फर भेरिएसन बिट्विन ट एन्ड ओमेगा इज ग्राफ बी ठीक छ अब हामी क्वेशन नम्बर 7 मा छौं a solid sphere is rotating in a free space if the radius of the sphere is increased keeping mass same which one of the following will not be affected ठीक छ अब हेरौँ ल solid sphere भनेपछि हामीले बुझ्नु के पर्छ भने solid sphere हुनासाथ दिमागमा पहिला मोमेन्ट अफ इनर्शिया आउँछ सो यसको 2/3mr² हुन्छ अब के भनिरहेछ मास हामी कन्स्ट्यान्ट राख्दैछौं तर रेडियसलाई डबल गर्दैछौं रेडियसलाई डबल गर्नुको अर्थ के हो यहाँनिर मोमेन्ट अफ इनर्शिया पनि चेन्ज हुन्छ बढ्छ नै त्यसो मोमेन्ट अफ इनर्शिया इफेक्ट हुने रहेछ एंगुलर मोमेन्टमको कुरा गरौँ हेर ल अब एंगुलर भेलोसिटी रोटेशनल काइनेटिक एनर्जी सबै कुरा गर्दा हुन्छ जस्तो के हुन्छ भन्दाखेरि एंगुलर मोमेन्टम हेर्ने जस्तो त्यो स्फेयरमा त एक्सटर्नल टर्क त लागेको छ त छैन जिरो छ वडै आएको छैन एक्सटर्नल टर्क इट इज रोटेटिङ मात्र भनेको छ सो एक्सटर्नल टर्क जिरो भन्नासाथ हामीले के बुझ्नु पर्छ भन्दाखेरि यहाँनिर एंगुलर मोमेन्टम कन्स्ट्यान्ट हुन्छ त्यसैले हामीले के भन्छौं भन्दै द टर्म which remains not unaffected है affected भनेको छ not to be affected भनेको unaffected भनेको कुन टर्म छ भन्दाखेरि एंगुलर मोमेन्टम अरु सबैलाई के न के इम्प्याक्ट पर्छ जस्तो काइनेटिक एनर्जीमा पनि के आउँछ हाफ आई ओमेगा स्क्वायर जब आई नै डिफरेन्स हुन जान्छ भने यो पनि चेन्ज आउँछ ठीक छ एंगुलर भेलोसिटी अब एंगुलर भेलोसिटीमा चेन्ज आउँछ के आउँदैन भन्दाखेरि बुझ्ने यो एंगुलर भेलोसिटीमा त आर आउँदैन एक्सप्रेसन वाइज तर हामीलाई थाहा छ आई ओमेगा को प्रोडक्ट भनेको एल हो मोमेन्ट अफ इनर्शिया बढेको पाइयो त्यसैले एंगुलर भेलोसिटी घटेछ त्यसैले एंगुलर भेलोसिटी पनि के हुन्छ एफेक्टेड हुन्छ
ठिक छ सो यसरी हामीले एनालाइज गर्न सक्छौँ यसलाई अब हामी क्वेशन नम्बर 8 तिर छौँ र क्वेशन नम्बर 8 मा हेर्न सकिन्छ यो चाहिँ के छ भने लिनियर मोसनसँग रिलेटेड जस्तो देखिन्छ अब हेरौँ लिनियर रोटेसनलसँग पनि हुन सक्छ फोर्स इन अ लिनियर मोसन हैज इट्स एनालॉग इन रोटेशनल मोसन अब यो खासै त्यस्तो टफ क्वेसन होइन लिनियर मोसनमा फोर्सले जस्तो बिहेभियर सो गर्छ त्यस्तै बिहेभियर रोटेशनल मोसनमा कसले सो गर्छ त सिम्पल कुरा छ हामीलाई फोर्स इक्वल टु जसरी हामी एमए लेख्छौँ यहाँ पनि हामीले टर्क इक्वल टु के लेख्छौँ आई अल्फा लेख्छौँ त्यसैले टर्कले फोर्स जस्तो बिहेभियर गर्छ त्यसले अप्सन बी भयो अब हामी क्वेसन नम्बर 9 मा छौँ क्वेसन नम्बर 9 ले कपल प्रोड्युसेस भनेको छ है अब कपल भनेको के हो भने सर्टेन डिस्टेन्समा कुनै एक्सिसको अबाउटमा हामीले दुईटा अपोजिट डिरेक्सनमा फोर्स अप्लाई गर्छौँ भन्ने ठिक छ फोर्स अप्लाई गर्छौँ इक्वल फोर्स बट अपोजिट डिरेक्सनमा अप्लाई गर्छौँ भने यो फोर्सले जुन मोसन डेभलप गर्छ यो फोर्सको कम्पोजिसनलाई नै हामी के भन्छौँ कपल भन्छौँ र यो अपोजिट डिरेक्सनमा लागेकोले गर्दाखेरि इजिली हामी भन्न सक्छौँ यसले के गर्छ रोटेशनल मोसन दिन्छ ठिक छ त्यसैले यसले प्योरली रोटेशनल मोसन दिने भएकोले गर्दाखेरि हाम्रो अप्सन सी यस अप्सन सी करेक्ट अप्सन हुन्छ अब यो भिडियोको मोस्ट प्रोबेबली हामी लास्ट टपिकमा छौँ लास्ट क्वेसनमा हेरौँ द टोटल काइनेटिक एनर्जी अफ अ स्फियर रोलिङ विथ स्पिड दिस मच इज अब हामीलाई थाहा छ कि टोटल काइनेटिक एनर्जी भनेको त हैन एउटा हुन्छ ट्रान्सलेसन काइनेटिक एनर्जी अर्को हुन्छ रोटेशनल काइनेटिक एनर्जी जुन आई ओमेगाले रिप्रेजेन्टेसन गर्छु फेरि हामीलाई सबै हेर्ने भने एमभी कै फर्ममा छ त्यसैले यहाँनिर हामीले मोडिफाई गर्नुपर्छ सेकेन्ड पार्टमा मोडिफिकेसन चाहिन्छ सो 1/2 एज अ कमन लिए मैले अनि एमभी स्क्वायर छँदैछ र यहाँनिर म आईलाई लेख्न पाउँछु 2/5 एन्ड देन एम आर स्क्वायर ओमेगा स्क्वायर हुन्छ यो मोमेन्ट अफ इनर्सिया फर सोलिड स्फियरको लागि हो एबाउट इट्स सिजी भन्न सकिन्छ त्यसो भए अब यसमा हेर्ने हो भने यो आर ओमेगा स्क्वायरलाई हामी भी स्क्वायर लेख्न पाउँछौँ त्यसैले यहाँ 1/2 यहाँ एम भी स्क्वायर हुन्छ सरी एन्ड देन 2/5 यो एम भी स्क्वायर भयो ठिक छ कहाँबाट आयो यो फर्मुला भने भी इक्वल टु आर ओमेगा भन्ने ठाउँबाट आयो ओके सो 1/2 अलरेडी छ यहाँ एम भी स्क्वायर फेरि कमन लिए त्यसो भए यहाँ 1 + 2/5 हुन्छ यसलाई सल्भ गर्ने हो भने ओके यसलाई सल्भ गर्ने हो भने हामी के पाउँछौँ भन्दाखेरि 1/2 सरी ब्र्याकेट भित्रको पहिला हामी सल्भ गरी हेरौँ हैन यो 1/2 एज इट इज लेखिदिउँ एम भी स्क्वायर यो यति लेन्दी गर्नु पर्दैन है यहीँबाटै सल्भ अलमोस्ट भइसकेको छ जब थाहा छ भने यहाँ भी स्क्वायरलाई डाइरेक्ट रिप्लेस गर्ने एन्ड देन यो क्यालकुलेसन इजिली हुन्छ तर मैले यो बुझियोस् भन्नको लागि यसरी मैले अलिकति लेन्दी तरिकाले एक्सप्लेन गर्दैछु 5 + 1 भनेको यो 5 + 1 5 + 2 7 हुन्छ 7/5 सो यो एक्सप्रेसन लाई सल्भ गर्ने हो भने 7/10 एम भी स्क्वायर हुन्छ ठिक छ त्यसले हाम्रो अप्सन ए करेक्ट अप्सन देखिन्छ वेल फर्स्ट हामीले फर्स्ट भिडियोमा डिस्कसनलाई प्रायोरिटी दिउँ यो सेकेन्ड भिडियो केही एमसीक्यू गर्यौँ थर्ड भिडियोमा केही अझै थप डिस्कसन छ थोरै अनि त्यस पछाडि फर्दर एमसीक्यूमा हामी जान्छौँ र डिफ्रेन्ट टपिक डिफ्रेन्ट च्याप्टरसँग रिलेटेड हामी एमसीक्यू प्रिपेयर गर्दैछौँ हामी ट्राई गर्दैछौँ अहिले पढिरहेका जो चाहिँ सुरुदेखि नै फिजिक्सको लागि केही नभए पनि एमसीक्यू 10 मिनट 15 मिनट आफ्नो युटिलाइज गरेर एमसीक्यू प्रिपरेसन गर्दै जाने खोज्दैछन् भने तिनीहरूको लागि पनि हेल्पफुल हुन्छ अब इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू लिएका छन् तर आफ्नो फ्री टाइम मा पनि केही नयाँ खालको एमसीक्यूहरू हेर्न खोज्दैछन् भने तिनीहरूको लागि पनि यो धेरै हेल्पफुल हुन्छ सो यो हाम्रो एउटा ट्राई हो सो सपोर्ट गर्नुस् वेल so please subscribe and stay tuned okay thank you